हामीले हिजो मात्र हेर्यौं 38 जनाको मृत्यु भयो हिजो, हजारौंको संख्यामा संक्रमित थपिने क्रम छ। काठमाडौँ मात्र होइन, काठमाडौँ बाहिर पनि यसले व्यापक भएको छ र अहिले कम्तीमा पनि धेरै गर्न नसके तापनि हाम्रो आफ्नो निर्वाचन क्षेत्रभित्र यो संक्रमणबाट संक्रमित हुनुभएकोहरूलाई केही सेवा पुर्याउन सकिन्छ कि भनेर सांसदको कार्यालयको तर्फबाट केही स्वयंसेवक साथीहरू जुटेर हाम्रो आफ्नो खल्तीको पैसा हालेर केही स्रोत साधन जम्मा गरेर हामीले अहिले निःशुल्क परीक्षणको एउटा अभियान चलाइरहेका छौँ। हाम्रो टिम घर घर जान्छ, हाम्रो एउटा टोल फ्री नम्बर छ, कसैले पनि फोन गर्नुभयो भने क्षेत्र नम्बर 4 कुनै पनि घरमा जान्छ, ब्लड ड्र गर्छ, निःशुल्क परीक्षण गर्छ, आवश्यकता पर्यो भने डक्टर घरमा लिएर जान्छ, आवश्यकता पर्यो भने अस्पताल पनि लिएर जान्छ। करेन्ट हॉट एन्ड स्पाइसी नुडल्स यो हाम्रो कर्तव्य पनि हो। त्यसैले म सबभन्दा पहिला पार्टीको साथीहरूलाई अरू साथीहरूलाई दसैँको बेलामा माहौलको बेलामा म झन् सबभन्दा बढी अप्ठ्यारो पर्न सक्छ। संक्रमित भएको मान्छे आफ्नो परिवारसँग मात्रै हुन्छ, त्यो बेलामा सबभन्दा बढी साथ सहयोग चाहिन्छ र त्यतिखेर आवश्यकता परेको बेलामा तपाईँहरूले यो हाम्रो अभियानसँग हाम्रो साथीहरू दसैँको बेलामा पनि काम गर्नुहुन्छ, बिदा नलिकन काम गर्ने भन्नुभएको छ। त्यो बेलामा तपाईँहरू कहीँ कतै अप्ठ्यारो पऱ्यो भने सूचना दिइदिनु होला, हामी तुरुन्त आफ्नो ठाउँको काम गर्छौँ। तर यो त हाम्रो तर्फबाट गरेको एउटा सानो प्रयास हो, यति प्रयासले मात्र पुग्छ पुग्दैन, जिम्मा लिएको प्रत्येकले अहिले आफ्नो काम गर्नुपर्नेछ। वडा अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँ आफै पनि बिचरा संक्रमित भएर हस्पिटलमा बसेर बल्ल निम्केर आउनुभएको छ। मलाई विश्वास छ वडाको टिमले काम गरिरहेको छ, अझै उहाँहरूले आफ्नो कामको गतिलाई अगाडि बढाउनुहुन्छ। तर मेरो यो बेलामा वडाले पनि काम गर्नुपर्नेछ, नगरपालिकाले काम गर्नुपर्नेछ, सरकारले पनि काम गर्नुपर्नेछ। मैले प्रधानमन्त्रीलाई भेटेर भनेको पनि छु र यहाँबाट पनि फेरि भन्छु, यत्रो डेङ्गी लागेको बेलामा नेपाल सरकारले जुन प्राथमिकताका साथ यो विषयमा लाग्नुपर्ने हो, काम गर्नुपर्ने हो, पटक्कै काम गरेको छैन। यसमा हाम्रो ठुलो असन्तुष्टि छ। काम गरेको तरिका चित्त बुझेको छैन, काम गरेको तरिका पटक्कै पनि चित्त बुझेको छैन। हिजो हामीले कोभिडको बेलामा त्यो बेलाको सरकारलाई यत्रो कोभिड सङ्क्रमण भइरहेको बेलामा जसरी काम गर्नुपर्ने थियो काम गरेन भनेर भन्यो। आज मैले आफ्नै सरकारको बारेमा भन्नुपर्ने, सरकारको यो सरकार कसैको हुँदैन, सरकार जनताको, सरकार देशको, मेरो पार्टीको नेता प्रधानमन्त्री हुनुहुन्छ त्यो पार्टीभित्रको कुरा हो, तर आज प्रधानमन्त्री त सिङ्गो देशको हो नि। यो बेलामा पार्टीका कामहरू छन्, हामीले टिकटमा अहिले यहाँबाट म त्यहीँ जान्छु, बैठक बस्छ, टिकट बाँड्नुपर्छ, छलफल गर्नुपर्छ, त्यो पार्टीको नियमित काम हो, त्यो काम पनि गर्ने हो। तर मूल काम भनेको त आजको दिनमा सबभन्दा यत्रो प्रकोप फैलिसक्यो, चाडबाडको बेलामा मान्छेहरूको अस्त व्यस्त भएको छ। त्यसैले मेरो त मैले भेटेर पनि भनेको छु, तत्काल प्रधानमन्त्रीले तुरुन्त आपतकालीन सरकारको बैठक बोलाएर स्थानीय सरकारको साथीहरूलाई पनि बोलाएर एकै ठाउँमा बसेर देशभरि चाडबाडको बेलामा सङ्क्रमणलाई कसरी घटाउने, यसलाई बढ्न कसरी नदिने, यसलाई रोकथाम कसरी गर्ने, यो अस्पतालमा भएको यो दबाबलाई कसरी कम गर्ने, यसको बारेमा एउटा छुट्टै अभियान सरकारले तत्काल सञ्चालन गर्नुपर्छ। सरकारको यो जिम्मेवारी पनि हो र यो बेलामा अरू विषयहरूमा मात्रै ध्यान दिएर सरकार आफ्नो जिम्मेवारीबाट पन्छन हुँदैन। म प्रारम्भमा यो कुरा राख्न चाहन्छु। आज राजीव दाईलाई एकदम धेरै धन्यवाद, मधेसलाई एकदम धेरै धन्यवाद, अरुण दाईलाई एकदम धेरै धन्यवाद र अरू साथीहरू जसले 3-4 महिनादेखि मेहनत गर्नुभएको छ र आज यत्रो धेरै साथीहरू खास गरिकन युवा साथीहरू नेपाली कङ्ग्रेस पार्टी प्रवेश गर्नुभएको छ। म एक प्रकारले भन्यो भने यहाँ बस्दै गर्दा भाव विवल भएको छु, ओभरवेल्म्ड। तपाईँहरू जुन साथीहरू आज आउनुभयो, जेन्युन साथीहरू, तपाईँहरू एउटा विश्वासले, भरोसाले, डरको पाइलाई टेकेर यहाँ अगाडि आउनुभयो, माला लाउनुभयो, टिका लाउनुभयो, तपाईँहरू यहाँ आज आइदिएर हाम्रो ताकत बढाइदिनु भएको छ। सबभन्दा बढी व्यक्तिगत रूपमा भन्नुहुन्छ मेरो ताकत बढाइदिनु भएको छ, मेरो हिम्मत बढाइदिनु भएको छ, मेरो हौसला बढाइदिनु भएको छ। केही दिन पछाडि चुनाव छ, कतिलाई के लाग्ला भने यो हिम्मत बढ्दै गर्दै भन्दा यो हिम्मत चाहिँ निर्वाचन नजिक आयो, नजिक आउँदै गर्दाखेरि निर्वाचनको बेलामा एकजना मान्छे मात्र बढ्यो भने पनि एउटा मत बढ्ने हो। त्यसैले चाहिँ के साथीहरू आउनुभयो, मत बढ्यो होइन, निर्वाचन आउँछ जान्छ छोडिदिनुहोस्। निर्वाचन कहिलेकाहीँ निर्वाचन गौण विषय भन्छ। यो नेपाली कङ्ग्रेस पार्टी जतिखेर 26, 27, 28 वर्ष, 22, 21 वर्षको त्यो बेलाको यङ मान्छेहरूले आजभन्दा 70 वर्ष अगाडि पार्टी स्थापना गरेको बेलामा बिपी कोइराला, गणेश मानसिंह जस्तो मानिसहरू जसले पार्टी स्थापना गर्यो, त्यो बेलामा त्यो पार्टी स्थापना गर्ने पार्टीका संस्थापक नेताहरूले
केही समयपछि चुनाव आउला, चुनावमा सांसद बनाउला, मन्त्री बनाउला, प्रधानमन्त्री बनाउला, त्यसले लाग्नु पर्यो भनेर पार्टी बनाएको होइन। उनीहरू सबै हुने खानेका छोराहरू थिए। गणेश मानजी पनि साउ महाजनको छोरा हुनुहुन्थ्यो, बिपी पनि साउ महाजनको छोरा हुनुहुन्थ्यो। सबै त्यो बेलामा राणाको शासनको बेलामा पनि दुई छाक मजाले खान पुग्ने, भारतमा गएर अध्ययन गर्न पुग्ने, श्री सम्पत्ति भएको, राणाको कालमा पनि एउटा सार्वजनिक हैसियत बनाएको, सम्पत्तिको कारणले पनि पारिवारिक हैसियत पनि बनाएको, त्यस्तो परिवारका छोराछोरीहरूले नेपाली कङ्ग्रेस पार्टी बनाए। नेपाली कङ्ग्रेस पार्टी बनाउने बेलामा पार्टी बन्दा बन्दै कति साथीहरू मरे, यङ मान्छेहरू 22 वर्ष 23 वर्षका मान्छेहरू लड्दा लड्दै मरे। उनीहरू सबैको जम्मा एउटा सपना थियो, त्यो सपना नेपाललाई उज्यालो बनाउने भन्ने सपना थियो, नेपाललाई समृद्ध बनाउने भन्ने सपना थियो। नेपालीहरूले जुन अधिकारविहीन भएर थोरै मान्छेले मात्रै जीवनको सुखसयल प्राप्त गरेको, बहुसङ्ख्यक मान्छे अँध्यारोमा अभावमा बस्नु परेको, यसबाट बाहिर निकाल्ने भन्ने सपना थियो। देश बदल्ने भन्ने सपना हो, समाज बदल्ने भन्ने सपना हो। त्यस्ता सांसद, मन्त्री, प्रधानमन्त्री निर्वाचनको कुनै हिसाब किताबै थिएन, त्यो त कहिले हुन्छ थाहै थिएन, हुन्छ हुँदैन पनि थाहा थिएन। त्यो एउटा सपना बोकेर लडेको, यो पार्टी बनाएको। म पनि यही तल रातबुलमा जन्मिएको, 48 सालमा एसएलजी दिएको। एसएलजी दिइसके पछाडि यस्तै यस्तै गरिकन पार्टीको दाइहरू साथीहरूले ल नेपाली कङ्ग्रेस पार्टी ठिक छ भनेर भनिसके पछाडि 46 सालको आन्दोलनमा अलिअलि हिँड्यो, हामी धेरै बुझेर हिँडेको होइन, क्लास 9मा थिएँ म, आन्दोलनमा लाग्यो भने बिदासिदा हुन्छ भन्ने पो हिँड्यो, अलिअलि बुझेको थियो, परिवारको मान्छेहरू काङ्ग्रेसमा छन् भन्ने थाहा थियो, तर अलिअलि बुझेर मात्र लाग्यो। तर 48 सालपछि जब झन्डा बोकेर हिँड्यो, यतिकै लहलहीमा साथीहरूसँग लाग्यो, र जब एउटा बिन्दुमा आइपुग्यो, जतिखेर मेरो टोलको मसँग फुटबल खेल्ने सँगै एउटै क्लबमा बसेर खेलेका साथीहरू एकपछि अर्को सबै नेपाल छोडेर बाहिर गए, ठुलो माओवादीको हिंसा थियो, काठमाडौँभन्दा बाहिर कुनै ठाउँमा जानु पऱ्यो, लाइन लाएर आर्मीले 2 किलोमिटर हिँडाउँथ्यो। त्यो बेलामा चाहिँ थुप्रै साथीहरू नेपाल छोडेर बाहिर गएको बेलामा, त्यतिखेर फेरि पार्टीको संस्थापक नेताहरूले जस्तै त्यही उमेरमा थियौँ, हामी पनि 24-25 वर्षको थियौँ, त्यो 24-25 वर्षको बेलामा चुनाव लडिएला, सांसद बनिएला, मन्त्री बनिएला, यो बनिएला, त्यो बनिएला भनेर सोचेर भइन्, नेपाललाई यो हिंसाको यो आज बिहान रेडियो खोल्यो, 50 जना मान्छे यता मऱ्यो भनेको छ, सेना मऱ्यो पनि, प्रहरी मऱ्यो पनि, माओवादी मऱ्यो पनि, नेपाली मान्छे मर्या छ, प्रत्येक दिन कोही न कोही मरेको समाचार सुनेर मात्र हामी उठ्थ्यौँ। दसैँको बेलामा पनि ब्रेक हुँदैनथ्यो, कोही घटस्थापनाको दिनमा, कोही टिका लगाउन जाँदा जाँदै यहाँ मान्छे मऱ्यो, त्यहाँ मान्छे मऱ्यो भन्ने समाचार सुनेर मात्र हाम्रो अगाडि बढ्थ्यो। मेरो कलेजमा, त्रिचन्द्र कलेजमा मैसँग पढेको साथीको बाहरू कति मारे कति मारिए, गाउँ जान्थ्यो दसैँमा टिका लगाउनलाई, फर्केर आउँदै गर्दाखेरि कसैको बा छैन, कसैको आमा छैन, त्यो कुरा भोगेर आएर देखेको। र त्यो बेलामा सबै त्यो साथीभाइ सब छोडेर गए, कोलकाता गए, फेरि पार्टीको संस्थापक नेताहरूले जस्तै एउटा जुनुन आयो हामीमा पनि, हामी लड्ने हो अब, देशलाई चाहिँ शान्तिको मार्गमा लिएर जाने हो, हिंसाबाट बाहिर निकाल्ने, यसको लागि काम गर्ने हो भनेर भन्यौँ, लाग्यौँ आन्दोलनमा, लाग्यौँ, मरिन्छ बाँचिन्छ थाहा थिएन। दुईपटक राजद्रोहको मुद्दा लागेको मलाई, त्यो बेलामा देशभरिमा जम्मा 1 जना मान्छे मलाई मात्र राजद्रोहको मुद्दा थियो, दोस्रो पटकमा, जतिखेर म राजद्रोही भएर थुनिँदै गर्दाखेरि 1जना थिएन अर्को मान्छे, तर मलाई त्यो बेलामा एक थोपा पनि डर लाग्दैन थियो, त्यो बेलामा हिम्मत थियो, किनकि त्यो बेलामा एउटा लार्जर कजको लागि थियो। आमा कहिले काहीँ डराउनुहुन्थ्यो, बुवा पनि डराउनुहुन्थ्यो, डर लुगाउनुहुन्थ्यो, बानी पनि त्यस्तै होला, बा आमाहरूको फरक कुराहरू हुन्छ, तर उहाँले हौसला दिइराख्नु, र मलाई पनि के थियो भनेदेखि पनि होइन, लाग्ने हो, लड्ने हो, हिँड्ने हो, मेरो जिन्दगी समर्पित यही समाजको लागि हो, केही न केही कुरा त बदल्ने हो भन्ने कुरा थियो। लाग्यो, गरियो, आन्दोलन पनि भयो, परिवर्तन पनि भयो, नयाँ व्यवस्था पनि आयो, त्यही व्यवस्थाभित्र आएर सांसद भएर काम गरेँ, मन्त्री भएर काम गरेँ, योभन्दा अघिल्लो पटक तपाईँहरूकै माया प्रेमी निर्वाचित सांसद भएर काम गरेँ, गएको 5 वर्षको यो संसदको सबैभन्दा क्रियाशील सांसद थिएँ म, मेरो कारणले गर्दाखेरि, मेरो प्रयासले गर्दा, मेरो भूमिकाले गर्दा, जुन मेरो कर्तव्य थियो, दर्जनौँ कानुनहरू ठिक कानुनहरू बनेका छन्, मेरो कारणले गर्दाखेरि दर्जनौँ बन्द नहुने कानुनहरू रोकिएका छन्, मैले जति गर्नुपर्थ्यो गर्न सकिनँ होला, तर इमान्दारितापूर्वक गरेको छु, इमान्दारितापूर्वक गरेको छु, जुन घरमा जन्मेको छु, बाह्र आमासँग जुन घरमा जन्मेँ त्यही घरमा बस्छु, मेरो त्योभन्दा न त्यो घरभन्दा बाहिर जाने कुनै मेरो सपना छ, त्यहीँभित्र बस्छु, त्यहीँभित्र भयो, म त्यहीँभित्र विवाह गरेँ, त्यहीँभित्र छोरी भयो, त्यहीँ मेरो जिन्दगी पनि त्यहीँ टुङ्गिने, मेरो व्यक्तिगत कुनै पनि सपना, कुनै अभिलाषा केही पनि छैन, तर मलाई आज सन्तुष्टि छैन, म भित्र ठुलो छटपटाहट छ, किनकि जे सोचेको हो त्यो भइरहेको छैन,
निर्वाचनबाट निर्वाचन, निर्वाचन जाने, निर्वाचन लड्ने, चुनाव जित्ने, चुनाव एउटा एउटा सांसद बन्ने, सरकार बन्ने, यो होइन। हामी आज व्यवस्थाबाट जे कुरा डेलिभर गर्नुपर्ने हो डेलिभर गर्न सकिरहेका छैन। गएको पाँच वर्ष खेर गयो, म कसैलाई दोष दिन, पाँच वर्ष खेर गयो। देशको पाँच वर्ष भनेको सानो समय हो। यत्रो संविधान निर्माण गर्यो, सारा कुरा गर्यो, 2074 सालमा चुनाव भयो, कोही जित्यो कोही हारियो, कसैको सरकार बन्यो कहिले कहिले अहिले कोही यो पार्टीको बन्यो त्यो पार्टीको बन्यो छोडिदियो। राजनीतिक व्यवस्थामा यस्तै हुन्छ, सरकार आउँछ बन्छ जान्छ, बदला भइरहेको छ। तर यो पाँच वर्षमा, पाँच वर्ष सकिने बेलामा मैले मेरो आफ्नो आफ्नो आफआफ्नो मूल्याङ्कन होला, मैले सांसदको रूपमा आफूले गर्नुपर्ने कामहरू गरेँ होला, कतिपय गर्ने कुरामा चुकेँ होला, आफ्नो मूल्याङ्कन कुरा भयो। तर समग्र देश, हाम्रो सोसाइटी, हामी एउटा बिन्दुबाट अर्को बिन्दुमा पाँच वर्षभित्र जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्न सक्यौँ? सकेनौँ। फेरि चुनाव आएको छ। अहिले छलफल केवल के को छ? चुनावको छलफल छ, गठबन्धनको छलफल छ, कसले टिकट पाउने भन्ने छलफल छ, को जित्ने र को हार्ने भन्ने कुरा मात्रै छ। तर मनमा असन्तुष्टि किन छ, छटपटाहट किन भइरहेको छ भने फेरि यो पाँच वर्ष चुनाव होला, को जितिएला कोही हारिएला, कसैको सरकार पनि बन्ला, आज बनेको सरकार भोलि बदलिएला। किन अघिल्लो पटक हामीले दुईवटा कम्युनिस्ट पार्टी मिलेर सरकार बनेको देख्यौँ, उहाँहरूको घरभित्र झगडा भयो, झगडा भएको कारणले गर्दा अलि पछाडि सरकार बदलियो। अहिले हामी गठबन्धन भनेका छौँ, आज एउटा भएको गठबन्धन भोलि अर्को बन्ला, फेरि नयाँ सरकार बन्ला। सरकार बदलिने कुरा पनि आफैमा खराब कुरा पनि हुन्छ, बदलिन्छ, विदेशमा पनि बदलिन्छ। सो हामी कहाँ मात्र होइन, डेमोक्रेसी भएको ठाउँमा सरकार बन्छ बदलिन्छ भइराख्ने कुराहरू हुन्छ। तर त्यो सरकार बदल्ने गर्ने कुराको बिचमा पनि त काम हुन्छ, परिणाम आउँछ। नेपालको आजको सबैभन्दा ठुलो मुद्दा, मलाई कसैले सोध्छ भने के हो मुद्दा भनेर सोध्यो भनेदेखि भने, सबैभन्दा मेरो ठाउँबाट सबैभन्दा ठुलो मुद्दा भनेको नेपालको यङ मान्छेहरूले नेपालमा रोजगारी पाउने मुद्दा सबैभन्दा ठुलो मुद्दा हो। मलाई गौरव छ, अहिले यो गएको पाँच वर्ष लगातार मेहनत गरेर अस्ति भर्खर यो पटकको बजेटबाट मेरो टिममा गरेर स्टडी गरेर हामीले केमा टेक्सटाइल, जुत्ता, कन्स्ट्रक्सनको मेटेरियल्स, औषधि, एग्रिकल्चर, यो पाँचवटा सेक्टरमा मात्रै नेपालले आफ्नै देशको उत्पादन यति धेरै हामीसँग भइसक्यो, त्यो उत्पादनले मात्रै बजार पाउने अवस्था बनाउन सकियो। त्यसको लागि केही कानुन चाहिन्छ, संरचना चाहिन्छ, सरकारको केही निर्णय चाहिन्छ। त्यति भयो भने अबको दस वर्षभित्रमा कम्तीमा पनि 10 लाख रोजगारी सृजना गर्न सकिन्छ। कसरी? यसरी एक एक पढेर, हिसाब गरेर, लेखेर, तरिका के हो कसरी गर्न सकिन्छ भनेर स्टडी गरेर, सरकारलाई बुझाएर, सरकारले यो पटकको बजेटबाट प्रधानमन्त्री राष्ट्रिय उत्पादन प्रवर्धन कार्यक्रम भन्ने कार्यक्रम घोषणा गरेर, राष्ट्रिय उपभोग दशक भनेर अस्ति भर्खर उद्योग मन्त्रालयबाट सुरु भएको छ। मलाई सोध्नुहुन्छ भने गएको पाँच वर्षमा तैँले के गरिस् भनेर भन्ने कुरा, मलाई सबैभन्दा ठुलो गौरव लाग्ने कुरा, मेरो आफ्नो पहलबाट, प्रयासबाट नेपाल सरकारले यसलाई कार्यक्रम बनाएको छ र अबको 10 वर्षभित्रमा 10 लाख रोजगारी सृजना गर्न सकिने एउटा आधार भनेको छ। तर मनमा डर के कुरामा छ? कानुन त बन्यो, नियम त बन्यो, हिजो स्वास्थ्य मन्त्रालयमा हुँदै गर्दा पनि बनाएर आएको हो। मैले स्वास्थ्य मन्त्रालयमा हुँदै गर्दा बनाएको बिमाको ऐन अहिले पाँच वर्षमा कार्यान्वयन भएको भए, त्यो अनुसारको संरचना बनेको भए, आज डेङ्गुको सङ्क्रमणको बेलामा यो गरौँ त्यो गरौँ हल्ला गर्नै पर्दैन थियो, त्यो संरचनाले आफै काम गर्थ्यो। मैले बनाएको कानुन मात्र लागू गरेको भए अहिले आजको दिनमा विनोद चौधरीले पनि वर्षको केही पैसा तिर्नु पर्थ्यो, सडकमा मकै बेच्नेले पैसा तिर्न नसक्दा सरकारले तिरिदिन्थ्यो, एक रुपियाँ पैसा कोही पनि अस्पतालमा गएर, अस्पतालको बेडमा गएर सुतिसकेपछि एक रुपियाँ पैसा पनि खल्तीबाट तिर्नु पर्दैन। बिमाको कार्ड देखाइसकेपछि 10 लाख परे पनि, 15 लाख परे पनि, 20 लाख परे पनि त्यो पैसा सरकारले बिहोर्थ्यो। कसरी बिहोर्ने, कसरी गर्ने, सबै कामहरू गरेर आएको हो नि। तर किन भयो, किन मैले अघि त्यस किन भनेदेखि भने चाहिँ, हाम्रो राजनीतिको प्राथमिकतामा केवल के मात्र पर्यो भने, अब चुनाव लड्ने, चुनाव जित्ने, सरकार बनाउने, यी कुराहरू मात्रै पर्यो। त्यसैले मलाई मनमा छटपटाट किन के कुरामा भइरहेको हो भने, चुनाव आइरहेको छ, चुनाव लडौँला, चुनाव जितौँला, पहिला पनि जितेको हो, फेरि पनि गरौँला, यी सबै कुराहरू होला। तर यो मुख्य कुरा जेको लागि, यो पार्टी किन बनाएको, यत्रो आन्दोलन किन गरेको, यो सबै कुराहरू गौण भएर जाने हो भनेदेखि भने, हामीले यत्रो ठुलो लडेर ल्याएको व्यवस्थाको अर्थ पनि रहँदैन, परिणाम पनि आउँदैन। मैले आज जो पार्टीको युवा साथी आउनुभएको छ, मैले यो कुरा तपाईँहरूसँग यसकारणले गर्दा राखेको, मैले निराशाको कुरा गरेको होइन। मैले अघि सुरुमा भने तपाईँहरूले मेरो हिम्मत बढाउनु भएको छ, हौसला बढाउनु भएको छ। कता कता हामीहरू पनि कता कता यही सरकार सत्ताको खेलमा लड्न जाँदै गर्दै गर्दाखेरि
कता कता हामी पनि त्यस्तै हुन थाल्यौ कि हामी पनि त्यसकै एउटा अङ्ग हो त्यसलाई बदल्न भनेर कहिलेकाहीँ के हुन्छ जो मान्छे बदल्न भनेर गएको हुन्छ कहिले आफै बदलिन्छ बदल्न बदल्ने कुरा छोड्छ आफै बदलिन्छ तपाईँहरूको उपस्थितिले आज मेरो हौसला बढाएको छ हामी अब हामी यहाँभित्र आजको दिनमा अब हाम्रै आफ्नै पार्टीभित्र ठुलो शुद्धिकरणको अभियान चलाउनु पर्ने बेला आएको छ आफ्नै पार्टीभित्र ठुलो विद्रोह गर्नुपर्ने बेला आएको छ आफ्नै पार्टीभित्र पार्टीलाई ठिक ठाउँ पुर्याउनु पर्ने बेला आएको छ पार्टीहरू ठिक ठाउँ किन नभए त पार्टी त केवल के हुने भयो भने सत्ताको हतियार मात्र हुने के को लागि पार्टी बनाएको भन्दा जम्मा के को लागि गठबन्धन चुनाव जित्नको लागि यसरी कुनै एउटा पार्टी होइन हाम्रो पार्टी मात्र होइन नेपाली कङ्ग्रेस गठबन्धनमा छ नेकपा एमाले पनि गठबन्धनमा छ आज हेर्नुहोस् त कार्यक्रममा आज एउटा यताको उम्मेदवार उता चुनाव आज अस्तिसम्म एमाले मुक्त बनाउने भनेर भाषण गर्दै हुनुहुन्थ्यो हिजो एमालेमा प्रवेश गर्नुभयो अस्तिसम्म जसभा भन्ने पार्टी क्षेत्रीय पार्टी हो भन्दै हुनुहुन्थ्यो हिजो जसभामा प्रवेश गर्नुभयो यसो त्यो सब किनभने होल सिस्टमै के हुन लाग्यो भने इलेक्सन निर्वाचनदेखि निर्वाचनको गोल चक्कर यो मात्र सबै कुरा हो हाम्रै पार्टीभित्र अहिले पनि साथीहरू आउनुभएको छ हाम्रो आफ्नै पार्टीभित्र अहिले हामीले हेऱ्यौँ भनेदेखि भने यत्रो ठुलो असन्तुष्टि छ यत्रो ठुलो साथीहरूभित्र पार्टीभित्रै न्याय भएन सन्तुलन भएन पार्टीभित्र सबैलाई सही ढङ्गले हेरिएन भन्ने अवस्था बनेको छ यो सबै कुरालाई चिर्नको लागि अब पार्टीभित्र एउटा नयाँ खालको सङ्घर्षको आवश्यकताको बोध हुन थालेको छ यसको लागि तपाईँहरूको उपस्थितिले ताकत बढाएको छ त्यसैले मेरो युवा साथीहरू जो आज यहाँ आउनुभएको छ तपाईँहरू आज यो जुन निर्णय गर्नुभएको छ नेपाली कङ्ग्रेस आउनुभएको मलाई साथ दिन आउनुभएको तपाईँको निर्णयलाई म सलाम गर्छु सम्मान गर्छु तपाईँहरूलाई निराश बनाउँदिन म राजनीतिमा आएको मैले अघि पनि भने मैले आफ्नो जीवनमा मसँग जम्मा अब 10 वर्ष बाँकी छ 10 वर्षभित्रमा मैले तोकेको छु धेरै मान्छेले मलाई मूर्ख पागल यो कुरा भनिरहेको छ भन्छ होइन मसँग जम्मा 10 वर्ष छ 10 वर्ष मैले त्यसपछि पनि काम गर्छु जनताको काम गर्छु तर 10 वर्ष मैले एक्टिभ पोलिटिक्स गर्ने हो यो 10 वर्ष एक्टिभ पोलिटिक्स गरेर जब बिदा हुँदै गर्दा मैले सधैँ भन्छु जब राजनीतिबाट बिदा हुन्छु 55 वर्षको उमेरमा जब बाहिर आउँछु सार्वजनिक जीवन बिताउँछु फेरि चावेलमा तपाईँहरूसँग घुम्छु घुम्दै गर्दा दुईतिर पुवारी पारेको दुईवटा मान्छेले भेट्दाखेरि त्यो बेला मसँग पद हुन्न त्यो बेला मसँग शक्ति हुन्न के पनि हुन्न खाली हुन्छ त्यो बेलामा पछा उता कुनामा देखेको मान्छेले कतैबाट बोलाएर चाहिँ दाई भाइ भनेर बोलाएर मेरो मलाई सम्झेर माया गरेर अङ्कमाल गरेर मेरो कारणले गर्दाखेरि देशमा दुईवटा कुरा भयो समाजमा दुईवटा राम्रो कुरा भयो भनेर भनिदियो भने मलाई पुग्यो भगवान् म त्यति भयो त्यति कुराको लागि गरेको र त्यो कुरा गर्ने कुराको सन्दर्भमा बाटो जुन बाटो समात्न पनि सकिन्छ जुन बाटो समातेर त्यो ठाउँमा पुग्ने हो त्यो बाटोहरू समात्न सकिन्छ बाटो यो चुनावको बाटो मात्र छैन बाटो अरू बाटोहरू पनि छ जुन बाटो समातेर जाने अवस्था पनि बन्न सक्दछ किनकि मुख्य जुन कुराको लागि राजनीतिमा आएको हो त्यही कुरा तलमाथि हुने कुरा स्वीकार्य हुँदैन स्वीकार्य हुनु पनि हुन्न तपाईँहरू आज जति साथीहरू आउनुभएको छ फेरि मैले तपाईँहरूलाई स्वागत गर्न चाहन्छु तपाईँले मेरो ताकत बढाइदिनु भएको छ हिम्मत बढाइदिनु भएको छ मेरो भित्रको विद्रोहको चेतलाई अझ बढी तपाईँहरूले प्रष्ट बनाइदिनु भएको छ साथीहरू छन् माया गर्ने साथीहरू छन् भरोसा गर्ने साथीहरू छन् अगाडिबाट नडराउ लड भिड जुद परिणामको लागि लाग भन्ने कुरा तपाईँहरूले आज हिम्मत बढाइदिनु भएको छ म यति कुरा तपाईँहरूलाई प्रमिस गर्छु तपाईँहरूलाई म निराश बनाउँदिनँ हामीले जसलाई साथ दिउँ यसले आफ्नो व्यक्तिगत फाइदाको लागि आफ्नो लागि हेऱ्यो भने अब ठाउँ आउन दिन्न तपाईँहरूलाई निराश बनाउँदिनँ तपाईँहरूको साथ सहयोग यत्तिकै मलाई रहन्छ र नेपाली कङ्ग्रेस पार्टी जुन यो पार्टीभित्रको मैले भने जुन उद्देश्यका साथ हाम्रो संस्थापक नेताहरूले यो पार्टी बनाउनु भएको यो पार्टीलाई त्यही बाटोमा हिँडाउने कुरामा तपाईँ हामी मिलेर योभन्दा अगाडिको यात्रामा हामीहरू काम गर्छौँ वडा अध्यक्ष यहाँ हुनुहुन्छ वडाले पनि केही नयाँ कामहरू गर्ने कोसिस गरेको छ हामी उहाँहरूसँग मिलेर काम गर्ने कोसिस गरेका छौँ तपाईँहरू यहाँ आउनुभएको सबै साथीहरूलाई वडाले पनि उहाँहरूमध्ये कति साथीहरूले वडामा बसेर काम गर्ने इच्छा गर्नुहुन्छ होला त्यहाँ उहाँहरूलाई मौका दिनुपर्छ एकादशी यहाँ हुनुहुन्छ एकादशीले म आग्रह गर्छु कतिपय साथीहरू पार्टीको कमिटीमा बसेर काम गर्न चाहनुहुन्छ उहाँलाई तुरन्त मौका दिनु क्षेत्रीय सभापतिजी यहाँ हुनुहुन्छ इच्छा भएको साथीहरूलाई पार्टीभित्र नयाँ साथीहरूले मौका पाउनुपर्छ आज आउनुभएको सबै साथीहरूले काङ्ग्रेसको क्रियाशील सदस्य पाउनुहुन्छ र तपाईँहरूको लागि तत्काल एउटा प्रशिक्षण कार्यक्रम हामीहरू राख्छौँ जुन प्रशिक्षण कार्यक्रममा बसेर हामी को हौँ हामीले के गर्छौँ तपाईँहरूसँग बस्छौँ अन्तर्क्रिया गर्छौँ तपाईँहरूमध्ये कोही गाजाबाजामा इन्ट्रेस्टेड हुनुहुन्छ कोही खेलकुदमा इन्ट्रेस्टेड हुनुहुन्छ मैले चिन्छु तपाईँहरूलाई कतिजना मान्छेहरू चाहिँ फेरि सामाजिक काममा इन्ट्रेस्टेड हुनुहुन्छ केही मान्छेहरू नयाँ काम गर्ने कोसिस गर्नुभएको छ कोही व्यापार व्यवसायमा हुनुहुन्छ कोही साथीहरू व्यक्तिगत केही कामको खोजीमा हुनुहुन्छ आजदेखि तपाईँहरू यो परिवारको सदस्य हुनुभएको छ तपाईँहरूको प्रत्येक काममा हाम्रो साथ रहन्छ हामी जोडिन्छौँ प्रत्येक काममा आज जो साथी नै आउनुभयो तपाईँहरू आजदेखि हक लाग्छ तपाईँहरूको त्यसै पनि हक लाग्थ्यो यहाँको नागरिक भएको हिसाबले त हक त लाग्ने भयो
अब पार्टीको सदस्य हिसाबले पनि तपाईँको मसँग हक लाग्छ, अरू साथीसँग हक लाग्छ, हामीलाई यो गरिदिनु पऱ्यो, यो चाहियो भनेर भन्दै गर्दा त्यो बेलामा तपाईँसँग उभिएको, अब हामी एउटा परिवारको सदस्य भयौँ, वृहत परिवारको सदस्य भयौँ, यो सम्बन्धलाई पनि अझै प्रगाढ बनाएर लिएर जान्छौँ। यही कुरा राख्दै तपाईँहरूलाई सबैलाई फेरि बडा दशैँको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।